जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग पूर्व मन्त्री प्रदेश लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं लुम्बिनी प्रदेशका सभासद आरती पौडेल हुनुहुन्छ। उहाँ बाँके क्षेत्र नम्बर एक खबाट निर्वाचित प्रदेश सभासद हुनुहुन्छ, नेकपा एमालेबाट उहाँ निर्वाचित हुनुभएको हो। आज हामी उहाँसँग खास गरेर लुम्बिनी प्रदेशमा भर्खरै सरकार परिवर्तन भएको छ यो विषय र लुम्बिनी प्रदेश अथवा प्रदेशका सरकारका सम्भावना भविष्य यसका चाहिँ अप्ठ्याराहरू यसका सम्भावनाहरू यसका केन्द्र र स्थानीय तहसँग यसका समन्वयका विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। हस् धन्यवाद। सर्वप्रथम सुरु गरौँ, अब प्रदेश सरकार अहिले भर्खरै परिवर्तन भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? लुम्बिनी प्रदेशको चाहिँ सरकार परिवर्तन हुने कुरा जुन हामी अहिले भर्खर भएको छ त्यो चाहिँ हामीलाई के लागिरहेको छ भने यो असंवैधानिक ढङ्गले जुन खालको गठजोड गरिरहेका छन् त्यो तानतुन गरेर अरू पार्टीको सांसदहरूलाई राजीनामा गराउने फकाउने खालको अप्राकृतिक गठबन्धनबाट सुरु भएको छ। हामीलाई के लाग्छ भने यो गठबन्धन चाहिँ कति जान सक्छ हामी हेरौँ, तर हामीलाई जुन खालको विकासको सुरुवात भएको छ यसले निरन्तरता पाउँदैन कि भन्ने हामीलाई चिन्ता छ। अब यहाँले यसो भनिरहँदा खास गरेर नेपालमा नेकपाको विभाजनपछि पार्टीभित्रै एक खालको समस्या देखा पर्यो, त्यसभित्र पनि एमालेभित्रै पनि दुईवटा समूह देखा परे र त्यसको केन्द्रदेखि त्यसको प्रभाव प्रदेश सरकारमा पनि देखा परिरहेका छन्। यसमा दोष चाहिँ कसरी देख्नुहुन्छ, आफ्नै पार्टीका नेता विभाजन या विपक्षले देख्नुहुन्छ? अब लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि चाहिँ जुन देशभरि भनौँ न अन्त पनि हाम्रो पार्टीको आन्तरिक कारणले जुन खालको क्षति बेहोर्नु परेको छ तर लुम्बिनी प्रदेशमा चाहिँ त्यो हामीले त्यस कारणले चाहिँ बेहोर्न परेको छैन। हामी एकताबद्ध एमाले चाहिँ एकताबद्ध नै रहेको छ, भलै कसैलाई राजीनामा गराउने दुईजनालाई एकजनालाई चाहिँ अर्को पार्टी प्रवेश गर्ने जुन खालको प्रपञ्च गरियो, तर पनि मलाई के लाग्छ भने अब यसमा विविध कारणहरू छन्, आन्तरिक कारण पनि छ, अब कतिपय बाह्य कारण होलान्, कतिपय पूर्व पहिल्यैदेखिका थुप्रिएर रहेका आरिसहरू भनौँ न कुण्ठाहरू विभिन्न कारणहरू यसमा रहन सक्छ। यहाँ पनि लामो समय शङ्कर पोखरेल अघिल्लो मुख्यमन्त्री शङ्कर पोखरेलको कार्यकालमा मन्त्रीको रूपमा यहाँ लामो समय त्यहाँ रहनुभयो र त्यो प्रदेश सरकारको विषयमा यहाँ बढी जानकार हुनुहुन्छ, त्यहाँको प्रदेश भवन प्रदेश सभासद सभाको हैसियत धेरै कुरा अनुभव पनि छ यहाँलाई। खास गरेर पछिल्लो दिनमा लगभग चार महिना अघिदेखि मुख्यमन्त्री तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेललाई अल्पमतमा पर्नुभयो, राजीनामा दिनु पर्यो भन्ने खालको चाहिँ माग विपक्षी गठबन्धनबाट हुँदै आयो र उहाँले चाहिँ कता कता अल्पमतमा परेको विषयलाई चाहिँ अस्वीकार गर्दै आउनुभयो भन्ने खालका आरोपहरू पनि लगाए, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अल्पमतमा त परेको हुँदै होइन नि, जतिखेर तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले दावी गर्नुभयो प्रदेश प्रमुख समक्ष त्यो बेलामा चाहिँ उहाँको पूर्ण बहुमत थियो होइन, त्यसपछि दावी पेस गरिसकेपछि बल्ल यिनी जालझेलहरू सुरु भएका हुन्, त्यसले गर्दाखेरि हामीले दावी पेस गर्दासम्म हामी बहुमतमा छौँ भन्ने अडान चाहिँ अहिले चाहिँ मुख्यमन्त्री केन्द्र सरकारले नै प्रदेश प्रमुख समेत परिवर्तन गरेर यो अहिलेको यो प्रकरण दोहोऱ्याइयो भन्ने चाहिँ गराइयो भन्ने चाहिँ यहाँको निष्कर्ष हो। त्यही निवेदन प्रदेश प्रमुख धर्मनाथ यादवले अस्वीकृति गर्नुभएको छ होइन, त्यही बुँदामा टेकेर अहिले फेरि अमित शेरचनले चाहिँ त्यस अहिलेको प्रदेश प्रमुखले चाहिँ फेरि सभा बोलाएर अविश्वासको प्रस्ताव अघिल्लो प्रदेश प्रमुखलाई पनि आरोप त लाग्यो नि यो विषयमा। त्यही त भोलि त्यो कुराको इतिहासले समीक्षा गर्ने नै छ, कुन ठिक हो कुन बेठिक हो
कुरा त एउटै हो जतातिरबाट नि मंगाएर त यसलाई अब यहाँहरुको भूमिका अब त यहाँहरु प्रतिपक्षमा हुनुभयो संघ पक्षले राजीनामा दि सकेपछि यहाँहरु प्रतिपक्षमा रहनुभयो अब यहाँहरुको भूमिका चाहिँ के हुन्छ यो सरकारप्रति हेर्ने दृष्टिकोण के हुन्छ प्रतिपक्षीय भूमिका के हुन्छ हामी चाहिँ हामीले बनाएको प्रदेश हामीले रोपेको बिरुवा हामीले सुरुवात गरेका कामहरू त्यसलाई संरक्षण गर्ने त्यसलाई विकास गर्ने त्यसलाई बढावा दिने कुरामा हाम्रो सकारात्मक रोल रहन्छ सहयोगी रोल रहन्छ तर त्यसमा चाहिँ तोडमोड गरेर अरू खालका कामहरू गर्न खोजियो त्यहाँ चाहिँ अरू स्वार्थपूर्वक काम गर्न खोजियो भने हामी खबरदारी गर्छौँ निगरानी गर्छौँ सशक्त प्रतिपक्षको भूमिका हामी निभाउँछौँ यही अघि न अलिकति सङ्केत पनि गर्नुभयो यो सरकार कति लामो जाला भने के बिचमा यो सरकार लगभग 15-16 महिनाको अवधि छ 8-8 महिना भनेर बाँडफाँड पनि गरिएको छ के लाग्छ यहाँलाई यो सरकार पुरा अवधि जान नसक्ने सम्भावनाहरू पनि देख्नुहुन्छ मलाई अहिले नै त्यति शङ्का चाहिँ नगरौँ मलाई त्यति ढुक्क लाग्दैन जान नदिने भूमिका यहाँहरूबाट हुन्छ पटक्कै हुँदैन हामी चाहिँ पुरै समय उहाँहरूले काम गर्नुहोस् लुम्बिनी प्रदेशलाई चाहिँ उत्कृष्ट प्रदेशको रूपमा विकास गर्ने यसको छवि बनाउने हामीले सङ्कल्प लिएका छौँ हामी उहाँहरूलाई सहयोग गर्न तत्पर छौँ तर उहाँहरूका बानी बेहोरा उहाँहरूका स्वभाव उहाँहरूका कर्म गर्दाखेरि हेर्दाखेरि हामीलाई शङ्का लाग्छ अब यहाँ लामो समय एउटा मन्त्रीको रूपमा त्यहाँ रहनुभयो त्यो भूमिका चाहिँ यहाँले कसरी निर्वाह गर्नुभयो यहाँले के कस्ता योजनाहरू कार्यक्रमहरू अघि सार्नुभयो र यहाँलेलाई इच्छा रहेका तर गर्न नपाएका त्यस्ता केही कार्यक्रमहरू छन् मैले चाहिँ लुम्बिनी प्रदेशमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी लिइरहँदाखेरि मैले लामो समय किसान महासङ्घमा काम गरेको अनुभव सामाजिक क्षेत्रमा काम गरेको अनुभव प्रस्तुत गर्ने चाहिँ एउटा सुवर्ण अवसर मलाई मिलेको मैले महसुस गरेको थिएँ र त्यो बेला मैले चाहिँ आधारभूत वर्गलाई छुने गरी काम लिएर आउनुपर्छ जुन खालको हामी त्यो स्कुलिङबाट आइरहेको हो भनौँ न साधारणभूत वर्गको प्रति भक्तिभाव राख्ने स्कुलिङबाट आएको हुनाले हामी त्यो सामान्य किसानलाई सामान्य गृहिणी महिलाहरूलाई कसरी समेटेर लैजान सकिन्छ अरूको जग्गा अदिया बटैया गरेर खाने किसानहरूलाई चाहिँ उनको जग्गाको भाडा तिरिदिने उनीहरूलाई चाहिँ मल बिउ किन्नको लागि पैसा दिनेदेखि लिएर अरूको घरमा भनौँ न हलिगोठाला बस्ने अर्काको घरमा गएर काम गरेर कृषि मजदुरलाई चाहिँ उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्ने उहाँलाई चाहिँ सुविधा प्रति मजदुर हामीले 72,000 प्रति महिना दिने गरी उहाँहरूलाई नि सपोर्ट गर्ने खालका काम गरेका थियौँ 72,000 प्रति वर्ष सामाजिक सुरक्षा कोषमा जोड्नु चाहिँ महत्त्वपूर्ण हो उहाँले काम गर्न नसकेको बेला पनि सरकारले हेर्ने होइन उनको बालबच्चालाई सरकारले चाहिँ अभिभावकत्व लिने खालको व्यवस्था हामीले जोड्न सकेका छौँ त्यसलाई चाहिँ मलाई खुसी लाग्छ सँगसँगै सहकारीहरू पनि मेरो जिम्मेवारीमा रहेको हुनाले सहकारीको धेरै विचलनहरू धेरै विकृतिहरू पनि हामीले देख्यौँ त्यसमा चाहिँ सहकारीको कोषलाई चाहिँ हामीले सृजनशील ढङ्गले रोजगार सिर्जना गर्ने गरी प्रयोग गर्ने त्यसलाई चाहिँ अगाडि लैजाने खालका सहकारीलाई साझेदारी सरकारको तर्फबाट साझेदारी गर्ने खालका कार्यक्रमहरू लिएर आयो जुन कार्यक्रमहरू अहिले लुम्बिनी प्रदेशमा किसानको उत्पादनलाई बजारीकरण गरिदिने उत्पादन गर्ने प्रशोधन गर्ने कामहरूमा सरकारले राम्ररी काम गरिरहनु भएको छ तिनी कुराहरू किसानको ब्याज तिर्दिने कुराहरू चाहिँ हामीलाई त्यो चाहिँ हामीले एउटा आधार जग बसालेका छौँ त्यो चाहिँ निरन्तर जान्छ भने यसले यो सहकारीको सन्दर्भ उठाउनुभयो यो सहकारीको सन्दर्भमा चाहिँ कतिपय जिल्लाहरूमा यहाँले पनि सुन्नुभएको पढ्नुभएको हुनसक्छ सहकारीबाट चाहिँ त्यसका निक्षेपकर्ताहरू ठगिएका बाँकी पनि एउटा ठुलो सहकारीबाट चाहिँ व्यक्तिहरू खास गरेर तल्लो वर्गका व्यक्तिहरू चाहिँ ठगिएका ती चाहिँ बन्द भएका थुप्रै उदाहरणहरू छन् त्यसलाई नियन्त्रण गर्नको निम्ति चाहिँ यहाँको केही ध्यान अथवा त्यस्तो केही आवश्यकता महसुस गर्नुभयो यहाँले एकदमै महसुस गरेँ खास गरी सहकारी भनेको त्यो सहकारीको मेम्बरहरू नै मालिक हो भन्ने कुरा नै हामीले बुझाउन सकेनौँ मेरो संस्था हो भन्ने खालको गयो बचत गर्यो ऋण ल्यायो उसको भूमिका त्यति मात्र सीमित होइन नि त्यो चाहिँ सहकारीको मालिक त्यही मेम्बर हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले सञ्चालकहरू चाहिँ मालिक फाइदा लिने हजुर उनीहरूले चाहिँ लाभ लिने र भाग्ने ठग्ने यस्ता चाहिँ व्यवहारहरू बढी देखिए अहिले चाहिँ त्यसमा सहकारीहरूलाई पनि जिम्मेवार बनाउँदै लगेको छ प्रदेश सरकारले पनि निश्चित अनुगमन गर्ने आफ्नो क्षेत्रभित्रका अहिले सहकारीलाई पनि तिनवटा सेक्टरमा राखेको छ पालिका
स्तरको सहकारी प्रदेशको र सङ्घको त्यही भएर आफ्नो सहकारी आफ्नो क्षेत्रको सहकारीलाई अनुगमन गर्ने त्यो पनि अलिकति व्यवस्थित हुँदै आइरहेको छ. अब चाहिँ त्यति धेरै बदमासी नगर्लान् कि भन्ने मलाई लाग्छ. यो प्रदेशको विकासमा खास गरेर लुम्बिनी प्रदेशको विकासमा यहाँको अनुभवले के चाहिँ लाई प्रमुखता यो सरकारले पहिलो सरकारले दिएको थियो र यो सरकारले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? लुम्बिनी प्रदेशको विकास गर्ने मोडल चाहिँ अलिकति फरक छ अरू प्रदेशको भन्दा. हाम्रो तत्कालीन माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको एउटा सोच विकासको चाहिँ पछाडि परेको ठाउँबाट विकास गर्दै लिएर आउने उहाँको चाहिँ सोच एकदमै त्यो चाहिँ सृजनशील छ. उहाँले चाहिँ नमुना प्रदेश गर्व गर्न लायकको नमुना राजधानी बनाउने त्यो उहाँले अधुरो रह्यो भनेर पछिल्लोपल्ट लेख्नु पनि भएको थियो. उहाँले केही सेयर गर्नुभएको थियो यो कार्यक्रमहरूका साथ अगाडि पनि. हुन त अब धेरै अब डेढ वर्षको अवधिमा कति पुरा हुन सक्थे कति पुरा हुन सक्दैन थियो त्यसमा चाहिँ एउटा त्यसमा चाहिँ के चाहिँ काम चाहिँ पुरा गर्नको निम्ति अहिले चाहिँ उहाँले चाहिँ त्यो त्यो देखाउनु अधुरो रह्यो भन्ने उहाँले चाहिँ त्यो उहाँको इच्छा पुरा हुन नसकेको के चाहिँ त्यस्तो देख्नु भएको छ? हजुर, एउटा चाहिँ अब नमुना राजधानी उहाँको सोच अब जुन खालको डिपिआर त बनेको छ उहाँले त्यो विज्ञहरूलाई पनि सजेस्ट गर्नुभएको छ पटक पटक छलफल गरेर त्यो खालको सुझाव पनि दिनुभएको छ त्यो अनुसारमा बन्ला त्यो डिपिआरको आधारमा भन्ने हामी आशा गरौँ अपेक्षा गरौँ. त्यो एउटा कम्प्लिट हुन सकेन. अर्को लगानी सम्मेलन गरेर प्रदेशलाई चाहिँ यहाँ चाहिँ आवश्यक प्रदेशको विकासको लागि आवश्यक योजनाहरू चाहिँ प्रस्तुत गर्ने उहाँको सोच थियो त्यो चाहिँ पुरा गर्न सक्नु भएन भन्ने मलाई लाग्छ. कतिपय प्रदेश प्रमुखहरूले पनि अरू प्रदेशका प्रमुखहरूले पनि गुनासो के गर्नुभयो भने प्रदेश सरकार स्वायत्त हुन सकेन केन्द्रले त्यसलाई चाहिँ नियन्त्रण गर्यो त्यस कारणले पनि प्रदेश सरकारले आफ्नो ढङ्गले विकास योजनाहरू अगाडि बढाउन चाहिँ समस्या भयो भन्ने खालको गुनासाहरू गरेको सुनियो पढियो. यहाँलाई के लाग्छ त्यस्तो हो यथार्थमा? त्यसमा नि केही कुरा सत्यता छ. के छ भनेपछि जुन कानुनहरू जुन हाम्रो संविधानको मर्म छ होइन संघीयता तलसम्म विकास हुने विनियोजित तलसम्म योजनाहरू छनौट गर्ने उनीहरूलाई चाहिँ स्वायत्त हुने कुरा चाहिँ संविधानको मर्म भन्दा चाहिँ कानुनले चाहिँ अझै सङ्कुचन गराइरहेछ कि एक त कानुनै बन्न ढिलाइ भइरहेको छ. हामीले हेऱ्यौँ सङ्घीय प्रतिनिधि सभामा जुन खालको तरिकाले कानुन बन्नु पर्थ्यो त्यो तरिकाले बनिरहेको छैन. कति समय चाहिँ त्यो समितिमै गएर अड्किरहेछन्. अझै कानुनले चाहिँ संविधानको मर्मभन्दा अलिक सङ्कुचन गरेर कानुनहरू आएको भएर पनि थोरै अप्ठ्यारो चाहिँ. अहिले यो विवादमा उठेको छ नि अब यो स्थानीय निकायलाई चाहिँ प्रदेशको निगरानीमा राख्नु पर्यो मातहत राख्नु पर्यो भन्ने खालको कुरा चाहिँ विवादमा परेको छ. हो यो के आवश्यकता हो? त्यो चाहिँ अब निगरानी उसको चाहिँ मातहतमा राख्ने भन्ने खालको कुरा चाहिँ हुँदैन. तीन तहको सरकार भनेर जब सबैको आफ्नो स्वायत्तता छ होइन तर पनि समन्वय सहकार्य त जरुरी नै हुन्छ. एकले अर्कालाई सपोर्ट गर्ने खालका हाम्रो त्यहाँ केही भूमिकाहरू चाहिँ तिनटै सरकारलाई अलग अलग भूमिका पनि हाम्रो संविधानले परिकल्पना गरेको छ. मातहतमा राख्ने कुरा त्यति उचित होइन. जस्तो अब अहिले कतिपयले चाहिँ के पनि गुनासो गर्ने गरेका छन् भने स्थानीय तह पनि शक्ति सम्पन्न छ केन्द्र पनि शक्ति सम्पन्न छ र यो प्रदेशको चाहिँ खासै भूमिका देखिएन भन्ने खालका गुनासाहरू पनि त्यो चाहिँ कतिपय प्रदेश सभासदहरूबाट पनि यो गुनासाहरू सुन्ने गरिएको छ. यसलाई चाहिँ कसरी लिनुहुन्छ? संघीयताको जग भनेको नै प्रदेश हो. अब कसरी भन्नुभयो उहाँहरूलाई लागेको होला. संघीयता आएपछि नै प्रदेश जन्मेको हो. पहिला गाविसहरू गाउँ पञ्चायतहरूको रूपमा स्थानीय तह थिँदै थियो होइन सङ्घीय पनि थियो. प्रदेश चाहिँ त अहिले दुइटैलाई जोड्ने विकासको काममा अनुगमन गर्ने सपोर्ट गर्ने सानो पछाडि परेको ठाउँलाई पनि केन्द्रसम्म त्यसको चाहिँ योजनाको उजागर गर्ने काम त प्रदेशले गरिरहेको छ अभिभावक त गरिरहेछ. मलाई यसको जरुरी छैन भन्ने लाग्दैन. यसको अझै धेरै जरुरी छ. यसलाई बलियो बनाउनुपर्छ भन्ने मलाई बलियो बनाउनु पर्ने चाहिँ पक्षहरू के देख्नुहुन्छ? कानुनी रूपमा अथवा व्यावहारिक रूपमा के पक्षहरू अहिले चाहिँ कमजोर छन् र तिनीहरूलाई कसरी कानुनबाट अथवा अरू पक्षबाट कसरी चाहिँ के कुरामा बलियो बनाउनुपर्छ जस्तो लाग्छ यहाँलाई? यो संहिताको मोडलमा चाहिँ हाम्रो संविधान चाहिँ
एकदम प्रष्टै छ संविधानमा धेरै कुराहरू त्यसको मर्महरू हामी त्यो महसुस गर्छौँ तलसम्म जुन कानुन बनाएर योजना छनौट गर्ने कुरादेखि लिएर बजेट विनियोजन गर्ने कुरासम्म प्रदेशमा चाहिँ अब सङ्घीय सरकारले नै साना साना योजना लिएर गाउँ गाउँपालिकाहरूसम्म भनौँ न गाउँमा जान त जरुरी छैन नि यहाँ मिलिरहेको छैन क्या केही कुरा प्रदेशलाई जिम्मेवारी दियो भने उसले ढक्क सात ठाउँमा हेरिपुग्यो प्रदेशलाई चाहिँ केन्द्रले जिम्मेवारी दिनु पर्यो हजुर म त्यो खालको कानुनी व्यवस्था चाहिँ हजुर त्यो गर्यो भने चाहिँ सजिलो हुन्छ सबै ठाउँको विकास चाहिँ सहजै हुनसक्छ भन्ने मलाई लाग्छ यो प्रदेशको हकमा कतिपय चाहिँ अब केन्द्रले पनि अलिकति अधिकार पूर्ण अधिकार दिनको निम्ति अलिकति कन्जुसियाँ गर्ने अनि स्थानीय तहले पनि सकेसम्म आफै धेरै काम आफ्नै तर्फबाट अरूको मध्यस्थता त्यति नखोज्ने त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रदेश अलिकति कन्फ्युजन जस्तो अवस्थामा रहेको अवस्था हो हामीलाई त्यस्तो लाग्दैन लुम्बिनी प्रदेशको हकमा भन्दाखेरि सबै देशभरिको पालिकाको तुलनामा लुम्बिनी प्रदेशका पालिकाहरूले धेरै काम गर्न सकेका छन् धेरै बजेट विनियोजन गरेका छन् योजना बनाएका छन् हामी अरू प्रदेशको तुलनामा देख्छौँ सङ्घबाट पनि हस्तान्तरित भएर आएका योजनाहरूलाई कम्प्लिट गर्ने कुरामा लुम्बिनी प्रदेश सरकारले त्यो योजनाहरू छनौट गरेर होइन त्यो हुनै नसक्ने योजना छन् कतिपय आधाभन्दा धेरै काम भइसकेको छ भने तिनलाई पहिला कम्प्लिट गर्ने गरी काम सुरु गरेछ हस्तान्तरित योजनाहरू गौरवका योजनाहरू हाम्रो प्रदेशभित्रको त्यसलाई चाहिँ मसिनरी निगरानी गर्ने सपोर्ट गर्ने काम गरिरहेको छ अब यो प्रदेश र स्थानीय तहको भूमिकामा चाहिँ अब प्रदेशले कस्तो खालको रोल खेल्यो त्यहाँ भर पर्छ यो खास गरेर विकासको भनौँ अथवा विकास निर्माणको निम्ति अथवा अरू खर्चको निम्ति राजस्वको बाँडफाँड बजेट विनियोजनदेखि खास गरेर त्यो राजस्वका स्रोतहरूको पहिचान र त्यो सङ्कलनमा या त प्रदेश या त केन्द्रीय बजेटमा निर्भर हुनुपर्ने उसको मुख ताक्नुपर्ने यसका आफ्नै स्रोतहरू चाहिँ कमजोर र त्यसका चाहिँ क्षेत्रहरूको पहिचान पनि पूर्ण रूपमा हुन नसकेको त्यस कारणले पनि कता कता अल्मलिनु परेको अथवा केन्द्रको मुख ताक्नुपर्ने अवस्थामा त्यस्तो त्यतातिर निर्भर भएको हो के कुरा त्यसमा चाहिँ अप्ठ्याराहरू हामीले झेल्यौँ किनभने केन्द्रीय बजेट बिना त प्रदेश आफैले त केही पनि गर्न सक्ने अवस्था छैन छैन अहिले सुरुको अवस्था भएर हो नि त प्रदेशका पनि स्रोतहरू छन् अब बिस्तारै त्यसको कार्यान्वयनको चरणमा गइरहेको छ अब यो मालपोत कलेक्सन गर्नेदेखि लिएर हाम्रो प्राकृतिक स्रोतहरूबाट आउने रोयल्टीहरू यो मनोरञ्जन करहरू यिनी विभिन्न खालका करहरू चाहिँ व्यवस्थित नभएको अवस्था चाहिँ पक्कै पनि छ अब वित्त आयोगको सुझाव अनुसार चाहिँ अझै पनि त्यो खालको कार्यान्वयनमा गइसकेको वित्त आयोगले जुन खालको सुझाव दिएछ त्यो चाहिँ त्यसकारणले पनि एक खालको निराशाको अवस्था हो अहिले पर्याप्त बजेट आफ्नो तरिकाले फैलिएर काम गर्न नपाएको अहिले चाहिँ के अहिले चाहिँ खास गरेर संहिताको हाम्रो तिन तहको तिनैवटा सरकार मतलब सबैलाई स्वायत्त अधिकार उनीहरू आफै पनि एउटा कानुन बनाउन सक्ने त्यो खालको सरकार त्यो खालको चाहिँ व्यवस्थापिका त्यो भएको कारणले कतिपय मान्छेहरूको गुनासो के छ भने यो संहिताले अथवा प्रदेशको जुन भूमिका कमजोर देखियो त्यस कारणले यसले चाहिँ खर्च बढी बढायो बढी सांसद बढी मन्त्री त्यसका चाहिँ प्रशासनिक खर्च सुविधा यसले गर्दाखेरि खर्च बढायो त्यसले चाहिँ सेवा प्रवाहमा चाहिँ खासै भूमिका निर्वाह गरेन त्यस कारणले यो चाहिँ बोझिलो भयो भन्नेहरू पनि छन् त्यसलाई चाहिँ के जवाब दिनुहुन्छ संघीयताले खर्च बढायो भन्ने खालको कुरामा केही सत्यता छ स्वीकार गर्नुपर्छ केही खर्च बढेकै हो तर आम नागरिकलाई आम जनताको तहबाट हेर्ने भने उहाँहरूले सेवा लिने कुरामा जुन खालको दूरी घट्ने खर्च घट्ने सहजै लिन सक्ने स्थिति त अहिले बनेको छ नि उहाँले जुन सेवा जिल्लाबाट लिनु पर्थ्यो अहिले आफ्नो वार्डबाट लिन पाउनु भएको छ जुन जिल्लाबाट लिने सेवा पालिकाबाट पाउनु भएको छ काठमाडौँ धाउनुपर्ने जनताहरूलाई बुटोलबाट काम बनेको छ त्यो त स्थानीय तहले दिने सेवा भयो हजुर प्रदेश तहबाट दिने सेवा चाहिँ स्थानीय तहबाट पाइन्छ या त केन्द्रबाट पाइन्छ भने प्रदेशको चाहिँ भूमिका देखिएन भन्ने खालको गुनासोहरू होइन प्रदेशका पनि भूमिकाहरू रहन्छन् किन नरहनु जस्तै
माइनस हामी र हामी कहाँ जस्तो तुलना गर्दाखेरि हामीहरू छिमेकी मुलुक भारतसँग तुलना गर्ने गरिन्छ. भारतमा केन्द्र सरकार बलियो छ, त्यहाँको प्रदेश सरकार बलियो छ, स्थानीय सरकारलाई चाहिँ त्यहाँका पालिका स्तरलाई चाहिँ खासै अधिकार दिएको छैन. त्यसकारण हामी कहाँ पनि तिनवटा सरकार आवश्यक छैन, तीन तह आवश्यकता छैन. दुईवटा तह भयो भनेदेखि या त स्थानीय तह र केन्द्र शक्तिशाली भए त्यसले काम चल्छ भन्ने खालका भन्नेहरू पनि छन्, या त स्थानीय तह र प्रदेशलाई शक्तिशाली बनाउने र तिनै तहमा बनाउँदाखेरि खर्चिलो पनि हुने, बोझिलो पनि हुने, त्यो झन्झट पनि हुने भन्ने खालका गुनासाहरू पनि छन्. नेपालमा त तिनैवटा तह शक्तिशाली छन्, तिनैवटा सरकार छन्. स्थानीय पालिका पनि आफै व्यवस्थापिका छ, उसको आफै कानुन बनाउन सक्छ, उसको आफै सरकार हो. प्रदेश सरकार पनि आफैमा सरकार हो, उसको पनि व्यवस्थापिका छ, कानुन बनाउन सक्छ. केन्द्र त भइ नै हाल्यो. त्यस कारणले यस तिनवटा मध्ये दुईवटा मात्रै भए पुग्छ, एउटा चाहिँ बोझिलो भयो भन्ने खालका गुनासाहरू, त्यो खालको आवश्यकता आउलाउने मान्छेहरू पनि छन्. यस्तो छ, भारतको चाहिँ अब त्यो स्थानीय तहलाई चाहिँ निकायको रूपमा मानेको छ कि. पहिला हाम्रो पनि त पालिकाहरू गाउँ विकास समितिहरू निकाय त थियो नि, त्यो त त्यो तरिकाले भारतको प्र्याक्टिस भइरहेछ. हाम्रो चाहिँ उसलाई स्वायत्त नै गरेको छ, त्यसले गर्दाखेरि केही समय लाग्न सक्छ मान्छेहरूलाई यो चाहिँ अलि बढी भयो कि भन्ने खालको. प्रदेशले चाहिँ अहिले काम गर्दै जाँदाखेरि सजिलो भएको महसुस पनि गरिरहनु भएको छ धेरैभन्दा धेरै नागरिकहरूले. त्यो चाहिँ यो अहिले तत्काल यहाँले पनि अब पछिल्ला दिनका कतिपय समाचार कतिपय व्यक्ति सङ्गठनहरूका तर्फबाट पनि आवाज उठ्ने गरेको, खास गरेर सङ्घीयता अनि धर्मनिरपेक्षको विषयमा. यो त यहाँकै पार्टी एमालेको केन्द्रीय कमिटीमा पनि प्रवेश गरिसकेको विषय हो. र अरू भर्खरै एकजना एउटा पार्टीका नेताले त प्रस्तावै गर्नुभयो, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गरिनुपर्छ. त्यो पक्षमा जनताको चासो पनि अलिक बढी देखिएको, समर्थन पनि अलिक बढी देखिएको. र यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? अहिले धर्म निरपेक्षताको कुरा चाहिँ हामीले जुन खालको सबै धर्महरूलाई चाहिँ आफ्नो पाराले चल्न पाउने स्वतन्त्र तरिका छ, यही ठिक हो भन्ने मलाई लाग्छ. फेरि हिन्दू धर्म लादेर फेरि अरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ नरमाइलो लाग्ने स्थिति हामी किन बनाउने? सबै मिलेर बसेकै छ, धार्मिक दङ्गा त नेपालमा भएको छैन. त्यसले गर्दाखेरि यो स्थिति नै ठिक हो भन्ने लाग्छ मलाई. धार्मिक धर्मनिरपेक्षता यो चाहिँ ठिक छ, तर सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भन्ने माग, यो त पहिला संविधान निर्माणको बेलादेखि नै केही राजनीतिक पार्टीहरू, खास गरेर जनमोर्चा भनौँ न, चित्रबहादुर केसीहरूले सङ्घीयताले चाहिँ देश बर्बाद गराउँछ भन्ने उहाँहरूको मत थियो. त्यो अहिले पनि उहाँहरू त्यसलाई चाहिँ निरन्तर दिइराख्नु भएको छ. र त्यसमा अरू राजनीतिक शक्तिहरू, अरू व्यक्तिहरू पनि थपिएका छन्, कतै उहाँहरूको पक्षमा जनमत पनि जनमत पनि देखिन थालेको छ. कतै जनमत अथवा जनतामा सङ्घीयताप्रति कति वितृष्णा जाग्न थालेको हो कि भन्ने खालको, यहाँ त्यहाँ हुनुहुन्छ त्यस कारणले यहाँलाई त्यो जनताको ठ्याक्क आवाज त्यहाँ रिफ्लेक्ट नभएको हुनसक्छ. यहाँले अध्ययन गर्नुभएको छ कि जनस्तरमा यसको भूमिका विषयमा चाहिँ के राय छ भन्ने? हुन त अब हामीसँग भन्दाखेरि त्यो खालका अभिव्यक्ति पनि आउन सक्छन्, तर हामीलाई के लाग्छ भने सङ्घीयता चाहिँ यो लामो समय भनौँ न हाम्रो जुन केन्द्रीकृत शासनले चाहिँ हामी जक्डिएको हरेक कुरा चाहिँ काठमाडौँबाट केन्द्रित, काठमाडौँबाट योजना बन्ने, काठमाडौँबाट बजेट विनियोजन गर्ने कुरा चाहिँ तलसम्म आउँदाखेरि त्यो त आइपुग्थेन, अथवा हाम्रा तलका योजना त्यहाँसम्म पुग्थेनन्. त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यही पुरानै पद्धति नै ठिक हो कि भन्ने लागेको हुनसक्छ. अभ्यास हजुर अलि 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 छोटो भएको कारणले गर्दाखेरि अभ्यास त हुन समय लाग्छ हजुर. प्रकारान्तरले यसलाई चाहिँ अभ्यास ठिक हो अथवा यो नै ठिक हो भन्ने त्यो भोलि गएर व्यवहारले पुष्टि गर्ला भन्ने एकदमै पुष्टि गर्छ. अनि अब यो अलिकति राजनीतिक, यहाँ आफै पनि एउटा राजनीतिक अब एउटा नेता पनि हुनुहुन्छ, अहिले चाहिँ अब खास गरेर एमालेभित्र एउटा विवाद तल्लो तहसम्म गएको छ, यहाँ एउटा जनप्रतिनिधि पनि भएको नाताले अब के होला पार्टी, खास गरेर यहाँको एमालेभित्रको विवाद चाहिँ के होला, यहाँको आफ्नो मत चाहिँ के छ? मलाई के लाग्छ भने पार्टीको जुन खालको आम नागरिकहरूसँग जनतासँग चाहिँ अहिलेका केन्द्रीय तहकै नेताहरू उहाँहरूले चाहिँ सूर्यमा भोट मागेर उहाँले चाहिँ सूर्यको अभिमत लिएर त जानुभयो,
त्यसपछि उहाँले चाहिँ फेरि अर्को पार्टीको प्रधानमन्त्री बनाउने कुरा रुखमा भोट हाल्नुभयो, रुखमा सूर्यबाट जितेर जानुभयो, फेरि त्यहाँ पनि झुक्याउनु भएको छ। आफ्नो पार्टीका नेताहरूसँग भोट लिने बेला म प्रधानमन्त्री हुन्छु भनेर उहाँले चाहिँ हस्ताक्षर सङ्कलन गरेर लिनुभयो र त्यो हस्ताक्षरलाई देउबा अहिलेका प्रधानमन्त्रीको पक्षमा बुझाउनु भयो, त्यहाँ पनि उहाँले बेमानी गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने माधव कमरेडको पनि योगदान त छ पार्टीमा नभएको होइन, उहाँले त्यति समय लामो समय चाहिँ पार्टीमा खर्चिनुभएछ, तर उहाँले यो चाहिँ ब्लन्डर मिस्टेक गर्नुभएको हो, यो मिस्टेक चाहिँ सामान्य हुँदै होइन। अझै पनि उहाँहरूले चाहिँ अब होइन यो गल्ती भयो अबदेखि नगर्ने भन्ने खालको गरेर आउनुहुन्छ भने पार्टी मिलेर जाँदा नै राम्रो हुन्छ। सबैले रगत पसिना बगाएको पार्टी हो, आम जनताको ढुकढुकीमा मनमा बस्न र एक होस् भन्ने यहाँको कामना, एकदमै एक होस् हुनुपर्छ होला, एक होला कामना गर्न सकिन्छ, लाग्दैन त्यस्तो। त अझै पनि उहाँहरू चाहिँ दुईतिर फर्केर हिँडिरहनु भएको छ, तर मलाई के लाग्छ भने दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूले जुन पहल गर्नुभएको छ, प्रयास गर्नुभएको छ, त्यसले गर्दाखेरि हुन पनि सक्ला। हामीबाट चाहिँ म त के आग्रह गर्न चाहन्छु भने कसैले पनि अर्कालाई चुब्ने खालको त्यो चाहिँ पार्टी एकतामा चाहिँ घात पर्ने खालको अभिव्यक्तिहरू उहाँहरूका लेखाइ बोलाइहरू गर्नु हुँदैन। हामीले दुईतिरबाट खिपेर एकै ठाउँमा ल्याएर लैजाने नै प्रयास गर्नुपर्छ भन्ने लाग्छ। अहिले प्रदेश सरकार खास गरेर विपक्षी गठबन्धनहरू अघिल्लो सरकारको विपक्षी गठबन्धनहरूबाट अहिले सत्ता सरकार निर्माण गरिएको छ। यो सरकार निर्माणमा लगभग 16 महिनाको अवधिमा माओवादी केन्द्र 8 महिना अनि नेपाली काङ्ग्रेसको 8 महिना भनेर यसरी विभाजन गरियो, 8-8 महिना आलोपालो पद्धति भनेर एउटा सहमति गरिएको छ। अब यो यसलाई कसरी लिनुभएको छ अनि यसको कार्यान्वयन के होला, यहाँले यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? के अहिले त अब यसै भन्न त सकिन्न, अनुमान मात्रै गर्ने हो। अहिले त 8 महिना चाहिँ एउटा भिजनका साथ एउटा भनौँ न भिजन त लुम्बिनी प्रदेशले एउटा लिइसकेको छ। यसले त एउटा कस्तो सङ्केत गर्यो भने विकास, प्रदेशको विकास भन्दा पनि सत्तामा पुग्ने अनि आफू पुग्ने आफ्ना आफ्ना साथीहरूलाई पुर्याउने त्यति मात्रै त केन्द्रमा राखेर यो निर्णय अथवा यो प्रकरण गरिएको देखियो नि, होइन? प्रष्टै देखियो। हामीले त लुम्बिनी प्रदेशमा माथि जे भए पनि एउटा एकता हामीले काम कायम गर्नुपर्छ। वामपन्थीहरूको मत लिएर जितेको हो नि, वामपन्थीको मत लिएर जितिसकेपछि त कम्युनिस्ट पार्टीहरूले वामपन्थीलाई एकता राख्न नसक्नुमा कता कता नेतृत्वको चाहिँ कमजोरी देख्नुहुन्न? कमजोरी त पक्कै पनि होला, उहाँले समेटेर लैजान सक्नु भएन त्यो कुरालाई। हामीले एकतर्फी केपी कमरेडको मात्रै ठिक हो भन्न पनि मिल्दैन, केही उहाँका कमी कमजोरी होला प्रदेशकै पनि भनौँ न, प्रदेशमै पनि त त्यहाँका सांसद सभासदहरूले जुन व्यवहार देखाउनु हो त्यो त त्यसैको परिणाम पनि त हो। यो सूर्य चुनाव चिन्ह लिएर निर्वाचित भएकाहरूले पनि जुन व्यवहार देखाइराख्नु हो त्यसले पनि त यो प्रकरणमा सहयोग पुर्यायो नि त, पुर्यायो, त्यो त पुर्यायो। अन्तमा अब यो यो कार्यक्रम मार्फत, यो टेलिभिजन मार्फत प्रदेशको विकासमा अथवा यो क्षेत्रको विकासमा के भन्न चाहनुहुन्छ छोटकरीमा? हाम्रो चाहिँ लुम्बिनी प्रदेशको चाहिँ योजनाबद्ध विकास गर्ने कुरा चाहिँ जुन योजना बनाएर स्थिति पत्र सार्वजनिक गरेर योजना बनाएर चाहिँ योजनाबद्ध विकास गर्ने कुरा जुन माने पहिलाको मुख्यमन्त्रीज्यूले गर्नुभएको छ त्यो योजना चाहिँ निरन्तर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। बाँकी जिल्लाको कुरा गर्दाखेरि प्रदेश विश्वविद्यालय हामीले बाँकीको खजुरामा बनाउने कुरा गरिरहेका छौँ। यिनी कुराहरू लगायत जुन खालको एउटा लुम्बिनी प्रदेश भनेर चाहिँ उदाहरणीय प्रदेशको रूपमा छवि कायम गरेको छ, यो छवि चाहिँ धुमिल्याउनु हुँदैन, धुमिल्याउने चाहिँ नदिने कोसिस हामी पनि गर्छौँ। हस्, धन्यवाद। आज कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो आरती पौडेल, उहाँ पूर्व मन्त्री एवं नेकपा एमाले बाँके क्षेत्र नम्बर 1 ख-बाट निर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। उहाँलाई धन्यवाद र यहाँहरू सबैलाई धन्यवाद दिँदै म शिव डोटेल पनि यहाँहरू समक्ष बिदा हुने अनुरोध चाहन्छु। नमस्कार।
HD TV अब तपाई सँगसँगै